प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद बैठक सुचारू भएदेखि अन्त्य हुँदासम्म रोस्टम अगाडि उभिएर 7-8 घण्टासम्म नाराबाजी लगाउँदा संसद बाहिर एमसीसी चाहिदैन भनेर हजारौंले प्रदर्शन जारी राख्दा पनि अन्ततः सत्ता गठबन्धनको बलमा अमेरिकी सहयोग परियोजना एमसीसी संसदबाट अनुमोदन भएको छ। कतिपय सत्तारूढ दलहरूकै सांसदहरूले एमसीसी प्रति चर्को असन्तुष्टि राख्दै आएका थिए। सन् 2012 देखि एमसीसी नेपाल भित्राउने तयारी भएको थियो। सन् 2017 मा नेपाल सरकार र अमेरिका बीच एमसीसी सम्झौतामा हस्ताक्षर भएको थियो। त्यसको 5 वर्षपछि अमेरिकी अनुदान सहायता एमसीसी आइतबार प्रतिनिधि सभाबाट बहुमतले अनुमोदन गरिएको छ। 2017 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाकै पहलमा एमसीसी सम्झौता भएको थियो। तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। संयोगले संसदबाट एमसीसी अनुमोदन गर्ने बेला प्रधानमन्त्री शेरबहादुर देउबाकै भूमिका अहम रहन पुग्यो। तत्कालीन अर्थमन्त्री कार्की अहिले सरकारको प्रवक्ता सहित संचार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारीमा छन्। संसदमा अर्थमन्त्रीले एमसीसी टेबल गर्नुपर्ने थियो, तर त्यो बेलासम्म माओवादी केन्द्रले एमसीसी को विरोध गरेका कारण माओवादी नेता समेत रहेका अर्थमन्त्री जनार्दन शर्मा गत 8 गते आइतबार संसदमा एमसीसी टेबल गर्दा अनुपस्थित भए। संयोग नै भन्नुपर्छ, 2017 मा अर्थमन्त्रीको हैसियतले एमसीसी सम्झौतामा हस्ताक्षर गरेका ज्ञानेन्द्र बहादुर कार्कीले नै संसदमा एमसीसी टेबल गरे। एमसीसी को विरोधी नेताको रूपमा आफूलाई उभ्याएका नेता पुष्पकमल दाहाल र माधव कुमार नेपाल आफ्नो विचारबाट पछि हट्न बाध्य भए। उनीहरू समक्ष एमसीसी पास गराएर सत्तारूढ गठबन्धन जोगाउने कि एमसीसी को विपक्षमा मतदान गरेर सत्ताबाट बाहिरिने भन्ने सकस थियो। कांग्रेस र एमालेको सहकार्यमा एमसीसी अनुमोदन भए आफूहरूको राजनीतिक भविष्य नै अन्योलमा पर्ने बारे चिन्तित दाहाल र नेपालले एमसीसी पास गरेर सत्ता जोगाउने देउबाको शर्त माने। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने एमसीसी संसदबाट अनुमोदन गर्दा आफ्नो चतुर्याई देखाउन सफल भए। भित्री रूपमा एमसीसी को पक्षधर देखिने ओलीले आफ्नो पार्टीको माग पूरा नभएसम्म संसदको अवरोध नहटाउने अडान राखिरहे, तर कहीं कतै पनि खुलेर एमसीसी को समर्थन वा विरोध केही पनि गरेनन्। सत्तारूढ गठबन्धन भत्केर एमालेले गैर सांसद भनेका 14 जना सांसदलाई बर्खास्त गरे। संसदबाट एमसीसी अनुमोदन गर्न लगभग एमाले तयार भएको देखिन्थ्यो, तर माधव कुमार नेपाल र दाहालले त्यसो हुन दिएनन्। एमसीसी संसदबाट अनुमोदन गराउने मामिलामा प्रधानमन्त्री देउबाले नेताहरूको नाडी छामेर राजनीति गरे। प्रधानमन्त्री भए लगत्तै एमसीसी संसदबाट अनुमोदन गराउने दाउमा लागेका देउबाले आफ्नो अभियान पूरा गरेरै छाडे। जनताको नजरमा दुई जिब्रे नेताको छवि बन्यो, माओवादी केन्द्रका अध्यक्ष दाहाल र नेकपा यसका अध्यक्ष नेपालको। त्यसैले त देउबा र ओली मिलिहाल्छन् कि भन्ने त्रासमा रहेका दाहाल र नेपालले एमसीसीका पक्षमा उभिन हतार हतार गरेर निर्णय गरे र एकै दिन संसदबाट एमसीसी अनुमोदन गर्न सरकारलाई साथ दिए। एमसीसी बारे पछिल्लो 1 दशक नेपालमा खूब बहस भयो। 5 वर्ष नेपालले तनावमा बितायो। अहिले पनि अंकगणितीय हिसाबले एमसीसी संसदबाट अनुमोदन भएको छ, तर एमसीसी प्रति जनताले गरेको आशंका यथावत नै छ। जनताले नबुझ्ने भाषामा सत्तारूढ दलहरूले व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गर्यौं त भनिरहेका छन्, तर त्यो व्याख्यात्मक टिप्पणी अमेरिकाले सुन्ला वा नसुन्ला त्यो भविष्यमा नै थाहा हुनेछ। तर एमसीसीका कारण नेपालको राष्ट्रियतामाथि भविष्यमा खलल नपुगोस् भन्ने आम जनताको भावना छ। त्यसैले अब एमसीसी को कार्यान्वयन कसरी हुन्छ भन्ने विषय वर्तमान गठबन्धनका लागि ठूलो चुनौती बनेको छ। माउन्टेन टेलिभिजन एसडी, राजनीतिक ब्युरो।